चमकियो तारा साथी भाई हो। आज हामी क्रिसमस को दिन में यसरी चौर मार रमाइलो गर्दै छौ। चाहिँ हाम्रो किचनका अङ्कलहरू सेफहरू हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ हाम्रो क्रिसमस पिकनिकमा। अहिले के खान लाग्नु भएको? ल धन्यवाद। एभ्रीवन से मेरी क्रिसमस। हजुर सबैलाई पुग्यो रोटी? चम्कियो हेर पूर्वमा तारा जगत नै उज्यालो। हाम्रो क्रिसमस पिकनिक चम्कियो हेर पूर्वमा तारा जगत नै उज्यालो। हामी खुसी मनाउने दिनलाई विश्वभरिका मानिसहरूले मनाउने गर्छन्। सारा संसारमा है यति धेरै मान्छे, दुई तिहाई भन्दा बढी मान्छेहरूले आज यो बडा दिन मनाउने काम गर्छन्। किनभने सारा संसारका उद्धारकर्ता, सबैका पाप उठाइ लैजानु हुने जीवित परमेश्वर आफै नै यो संसारमा मानिसको रूप धारण गरेर संसारमा आउनुभएको दिन हो। आमेन।
आयो दाउद को सहर में तारालाई पछ्याउँदै आएछ पूर्व
अष्ट ज्योतिषीहरू तारालाई पछ्याउँदै आएछ पछ्याउँदै आएछ सुन मुर बहुमूल्य भेटी अरू बालक येशूलाई चढाई ए राजा घोषणा गरेछ